गृहमन्त्री खाँणले स्थानीय तह निर्वाचनको अनुभवबाट सिकेर सरकारले आसन्न प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनलाई भइरहेको वातावरणमा निष्पक्ष रूपमा सम्पन्न गर्न आवश्यक राज्य शक्तिको परिचालन गरिएको बताउनु भएको हो। उहाँले निर्वाचनका क्रममा हुन सक्ने घटनाहरूलाई मध्यनजर गरी सरकारले नेपाली सेनाको हेलिकप्टर र हवाई जहाजलाई अलर्ट गरिसकेको बताउनुभयो। सबै शक्ति चाहिँ राज्यले लगाएको छ तर पुरानो जुन अनुभव छ हाम्रो स्थानीय निर्वाचनको त्यो निर्वाचनको आधारशिलामा हेर्यो भने यो निर्वाचन पनि हामीले एकै दिनमा सहजतापूर्वक सम्पन्न गर्न सक्छौँ भन्ने नै हाम्रो अहिलेको कार्यनीति छ र यसका लागि आवश्यक पर्यो भने नेपाली सेना लगायतको प्राइभेट हेलिकप्टरको प्रयोग गर्न सकिन्छ किनकि हिमाली क्षेत्रहरूमा पहाडी दुर्गम क्षेत्रहरूमा कहीँ कुनै घटना घट्यो भने तत्कालै नजिकबाट चाहिँ मोटर वा थप चाहिँ जनशक्ति पुर्याउनको लागि केही समस्याहरू हुनसक्छ। त्यसलाई ध्यानमा राखेर चाहिँ नेपाली सेनाको हवाई जहाज नेपाली सेनाको यो हेली समेत पनि हामीले स्ट्यान्ड बाई राखेका छौँ र अब जहाँ जे पर्छ तत्काल चाहिँ थप बल पुर्याउने खालको चाहिँ हाम्रो सुरक्षा रणनीति रहेको छ र त्यसले गर्दाखेरि हामीले सहजतापूर्वकै सम्पन्न गर्न सक्छौँ। रूपन्देही निर्वाचन क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा उम्मेद्वार समेत रहनुभएका खाँणले आफूमाथि लाग्दै आएको आसन्न निर्वाचनका गलत तथ्याङ्कहरू प्रस्तुत गरेको आरोपबारे सञ्चार माध्यमहरूले जनमत सर्वे गरी प्रसारण गरेका तथ्याङ्कहरू नै प्रस्तुत गरेको बताउनुभयो। उहाँले निर्वाचन बारेका कुनै पनि पूर्वानुमानका तथ्याङ्कहरू सरकारले प्रस्तुत गर्न नमिल्ने र नगर्ने पनि बताउनुभयो। उहाँले आसन्न निर्वाचनबाट नेपाली कांग्रेस देशको ठूलो राजनीतिक पार्टी बन्ने र गठबन्धनकै सरकार बन्ने दावी गर्नुभयो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य समेत रहनुभएका खाँणले विपक्षी दलहरूले सोचेको र देखाएको तामझाम अनुसारको निर्वाचन नतिजा नआउने दावी गर्नुभयो। हामीले जनमत सर्वेका तथ्याङ्कहरू विश्लेषण गर्दाखेरि अब अहिले नेपाली कांग्रेस सबैभन्दा लार्जेस्ट पार्टी बन्छ र नेपाली कांग्रेस लगायतको गठबन्धनको दलहरूको कम्फर्टेबल चाहिँ मेजोरिटी बन्छ सरकारका लागि र अपोजिसनमा रहेका दलहरूले जस्तो खालको चाहिँ उहाँहरूको सोचाइ र तामझाम छ त्यो खालको परिणाम आउँदैन र उहाँहरूको चाहिँ सिट चाहिँ उहाँहरूले आकलन गरेको भन्दा धेरै कम आउँछ। गृहमन्त्री खाँणले उम्मेद्वार जनता मतदाता र निर्वाचनमा खटिएका कर्मचारीको सुरक्षाको दायित्व सरकारको भएकोले कुनै पनि राजनीतिक दल र उम्मेद्वारहरूलाई सुरक्षा चाहिए सरकार सुरक्षा उपलब्ध गराउन सक्षम रहेको पनि बताउनुभयो। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।